नमस्कार। यतिखेर चाहिँ हामी तपाईहरुलाई यातायात व्यवस्था कार्यालय बिर्तामोड झापाको यो दृश्य देखाउँदैछौं, जहाँ चाहिँ यो घामको समयमा यसरी सेवाग्राहीहरू यो उभिएर लाइन बस्न बाध्य। सरकारले नयाँ नयाँ नियमहरू लागू गरे सँगसँगै विभिन्न बिचौलियाहरूलाई कारबाही गरे सँगसँगै यतिखेर चाहिँ सेवाग्राहीहरू मार्कामा परेका छन् र यही समयमा चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ किन यसरी लाइन लगाइदैछ, किन यसलाई व्यवस्थापन गरिएको छैन। यसरी दिउँसोको 12 बजेको घाममा झापामा यस्तो घामको समयमा पनि यसरी सेवाग्राहीहरू यसरी घाममा उभिएर सेवा लिन बाध्य छन्। यस्तो छ यहाँको दृश्य। पालो सिस्टम, टोकन सिस्टम गराउँ, यसरी यो घाममा भएन। कति समय भयो तपाईहरु यहाँनिर उभिनु? आएको त अब घण्टा भयो, 8:30 बजे आएको। तपाईहरु यो घाममा टट्टिरहनु भएको छ यिनीहरु? के छ, के भन्नुहुन्छ भित्र, के कारणले यसरी लाइन बस्नु भएको? यो लाइन नबसेर यो ब्याङ्क प्रत्येक ब्याङ्कबाट पनि यो तपाईको भरेर भन्छ लिएर आउने पाउने सिस्टम हुनु पर्यो। कहाँदेखि आउनु भयो तपाईँ? कुचिनाबारीबाट। के गर्न लाउनु भएको थियो काम? लाइसेन्स। म गाडी के अरे नामसारी गर्न आउनुभएको। यसरी लामो लस्कर छ। हजुर नमस्कार। के को लागि आउनु भएको थियो? रिन्यूको लागि। कति भयो तपाईँले यहाँ उभिनु भएको? यो यसरी उभिनुभन्दा तपाईँलाई के व्यवस्था गरिदिए राम्रो? यो सजिलो तरिका दिन पाएन। हजुर लगभग 1 घण्टा जति भयो तपाईँहरू उभिनु भएको? 1.5 घण्टा भयो। यसरी घाममा चाहिँ उभिन बाध्य हुनुहुन्छ उहाँहरू। अब यसलाई कसरी व्यवस्थापन गर्ने हो यो पनि विषय रहेको छ र अझै हामी यहाँ थोरै नजिकबाट यहाँ यस्तो छ यहाँको लाइन। भित्र उत्तिकै व्यस्त है, भित्र उस्तिकै भिड छ र बाहिर पनि यस्तो छ।